हेलो हेलो कति खुसी छौ तिमी पुरा एक्साइटेड भयो त खेलौँ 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 न अम्बो माथिको ट्री हो माथिको बिचमा जाउँ न कहाँ जानुपर्छ भन त म पनि खेल्ने पिङ जाउँ त्यहाँ आजको हाम्रो गाइड चाहिँ को हो मिस्टर नर्बु तामाङ तिम्रै हो सेकेन्ड गाइड चाहिँ को हो यहाँबाट चाहिँ अब जानुपर्ने अरे माथि होइन ट्री हाउस यहाँ अगाडि चाहिँ तनुजा छ नबु हाई वाउ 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 अनि नर्बु अघि पुगेर हामीलाई यसो यहाँनिर वेलकम गर्दैछ है यहाँ सुजाता आउँदैछ हाम्रो साथीहरू आउँदैछ हेलो यस यस यहाँभित्र जाने हो जाऊ त यहाँ मलाई राख त म जान्छु पुरा हल्लियो त्यहाँ माथि चाहिँ कोही जाँदैन रहेछ है हो आकाशदीप अब हाम्रो अबिन चाहिँ लभर्स पोइन्टमा गएको अरे फोटो खिच्न टाइटेनिकको त्यहाँ के चाहिँ ए आऊ यहाँ चाहिँ अरू कफी खानुपर्छ कुकुरहरूसँग गोली टाढो होइन एक गोली टाढो त कहाँ भन्छ होइन न हौ त्यहाँबाट फोटो खिच्नुपर्छ हौ त्यहाँबाट अघि त्यहाँबाट यता खिच्यौ न त्यही हो त्यो फुल हो कहाँ ढोक्यो भिडियो गरेको थियो तिमीले ए अच्छा न अबि नहल्ली हिँड न आया यहाँबाट भ्यू चाहिँ दामी देख्दछ है ओ तनुजा ठोक्यो उता चला न ए खेल्नु सक्छ त यता हामी खेलौँ न अब समातासँग केही हुँदैन बलियो छ बलियो खुट्टा समाता ठ्याप यहाँ चाहिँ स्विमिङ पुल पनि छ खानाहरू कता गयो जानु पर्ने छ जग्गा थियो है खिच्ने फोटो गएर
अब हामी चाहिँ निस्किँदैछ लु राम्रो भयो आजको यताको धेरै धेरै धन्यवाद भिडियो हेरेर सब्सक्राइब अनि लाइक गरिदिनु होला हाम्रो सुजाता बहिनीको च्यानललाई आकाशदीप कति मजा आयो आज गाइस हामी छौँ आज चाहिँ एकदमै रम्फूको खोलामा अनि यहाँ अलिक रमाइलो भइरहेको छ गाइस सबैजनालाई हेलो भनिदिनुहोस् र के हुँदैछ आजको दिनमा अलिकति तपाईँहरूले भनिदिनु भर्खरै तनुजाको फोन झरेको छ यहाँ ठुलो ठुलो यहाँ दाग हेरिहाल्यो दाग हेर्नु होला देखाउने छौँ आजको भिडियो तपाईँलाई हेर्नुहोस् ल गाइस भरे लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला यहाँ हाम्रो प्यारो साथीको लागि चाहिँ डबल लाइक ठोक्यौँ ताली